यो चाहिँ क्लास 8 को चाहिँ सेट 2 रहेको छ र फर्स्ट सेट मैले चाहिँ सल्युसन्स चाहिँ गरिदिएको छु र यो सेटमा मैले चाहिँ फेरि चाहिँ सेट 2 बिएलई मोडल क्वेसन 2082 को चाहिँ मैले सेट चाहिँ सल्युसन्स चाहिँ गरेर चाहिँ तपाईहरुलाई चाहिँ यता प्रोभाइड चाहिँ गरेको छु र यहाँ चाहिँ तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ मैले चाहिँ ग्रुप ए देखि चाहिँ स्टार्ट गरेँ र पहिला चाहिँ तपाईहरुले चाहिँ यो सेट 1 को चाहिँ भिडियो हेरिहाल्नु होला, त्यसपछि मजाले चाहिँ यो सेट चाहिँ बुझ्न सक्नुहुन्छ र अब म चाहिँ यसलाई एक्सप्लेनेसन चाहिँ गर्न गइराखेको छु। ल अब ग्रुप ए देखि स्टार्ट चाहिँ गरौँ। यहाँ हेर्नुस् त ग्रुप ए मा के देखाइएको छ, यता हेर्नुस्। यहाँ दिएको छ वेयर इज एड्रिनल ग्ल्यान्ड लोकेटेड। अब एड्रिनल ग्ल्यान्ड चाहिँ कहाँ अवस्थित चाहिँ हुन्छ त, अब यो चाहिँ लेख्न भन्छ। यो चाहिँ ग्रुप ए को चाहिँ क्वेसन हो र यसलाई चाहिँ हामीले त्यति लामो पनि लेख्नु हुँदैन, यसलाई चाहिँ हामीले छोटकरीमा लेख्ने प्रयास गर्नुपर्छ। यदि यसलाई चाहिँ लामोमा लेख्नु भयो भने पछि गएर तपाईलाई टाइमको चाहिँ खाँचो पर्छ, समय चाहिँ पुग्दैन परीक्षामा, त्यसैले चाहिँ यसलाई छोटकरीमा नै लेख्नु होला। ग्रुप बी को ग्रुप ए को जति पनि क्वेसन छ त्यो चाहिँ एक सेन्टेन्समा नै लेख्नु होला र छोटकरीमा पार्ने गरी लेख्नु होला र यसको चाहिँ आन्सर छ एड्रिनल ग्ल्यान्ड इज लोकेटेड अन द टप अफ आवर किडनी। अब यो टप अफ किडनीमा चाहिँ यो एड्रिनल ग्ल्यान्ड चाहिँ अवस्थित चाहिँ हुन्छ। अब चाहिँ पालो आउँछ 2 को र 2 नम्बरमा यता चाहिँ दिएको छ व्हाट डु यु मिन बाई ड्रग एब्युज। अब ड्रग एब्युज चाहिँ भन्नाले चाहिँ तपाईहरुले के चाहिँ बुझ्न सक्नुहुन्छ त। अब यता चाहिँ लेख्न भनिएको छ र यसलाई पनि मैले छोटकरीमा नै लेखेको छु। अब यसको चाहिँ आन्सर लेख्दाखेरि यहाँ दिएको छ द नेगेटिभ युज अफ ड्रग इज कल्ड ड्रग एब्युज। अब नकारात्मक तरिकाले चाहिँ ड्रगको प्रयोग गरिन्छ त्यसलाई नै के भनिन्छ त, ड्रग एब्युज भनिन्छ। अब पालो आउँछ तपाईको चाहिँ यो ग्रुप ए को चाहिँ 3 नम्बरको चाहिँ पालो आउँछ। यो 3 नम्बरमा म चाहिँ यो भन्न गइराखेको छु व्हिच भिटामिन डिफिसियन्सी काउजेस स्कर्भी। अब कुन भिटामिनको कारणले गर्दा स्कर्भी चाहिँ लाग्छ त, त्यो चाहिँ लेख्न भनेको छ र यसको चाहिँ आन्सर यो यसरी चाहिँ लेख्न सक्नुहुन्छ भिटामिन सी डिफिसियन्सी काउजेस स्कर्भी। अब भिटामिन सी ले गर्दा चाहिँ भिटामिन सी को कमी भयो भने शरीरमा स्कर्भी चाहिँ लाग्छ, यो चाहिँ लेख्नु पर्छ र यो चाहिँ सेट 1 मा पनि रिपिट भएको क्वेसन नै हो। यो सेट 1 मा चाहिँ रिपिट चाहिँ भइसकेको छ, तपाईले चाहिँ हेर्नु होला। ल अब यो 4 नम्बरको क्वेसनलाई हेर व्हाट शुड बी द ब्लड प्रेसर अफ ह्युमन इन नर्मल कन्डिसन। अब जुन मान्छेको शरीरको जुन नर्मल बीपी हुन्छ ब्लड प्रेसर त्यो चाहिँ कति हुन्छ त, त्यो चाहिँ लेख्न भनिएको छ। अब यो चाहिँ नर्मल बीपी र यता मैले चाहिँ यता उल्लेख गरेको छु द ब्लड प्रेसर्स शुड बी अफ ह्युमन इन नर्मल कन्डिसन्स बिट्विन 90/16 mm of Hg and 120/80 mm of Hg। यो चाहिँ हुनु पर्यो एउटा नर्मल मान्छेको चाहिँ यो ब्लड प्रेसर चाहिँ हुनुपर्छ। ब्लड प्रेसर भनेको सिम्पल भाषामा भन्दाखेरि रक्तचाप बीपीले पनि जनाइन्छ। अब चाहिँ अर्कोतिर लाग चाहिँ यहाँ दिएको छ क्वेसन नम्बर 5 चाहिँ हेर्न सक्नुहुन्छ। क्वेसन नम्बर 5 मा छ, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ राइट एनी वान डिफरेन्स बिट्विन इन्टेन्डेड एन्ड अनइन्टेन्डेड प्रेग्नेन्सी। मानले वान्टेड प्रेग्नेन्सी र अनवान्टेड प्रेग्नेन्सी बीच चाहिँ यता डिफरेन्स चाहिँ लेख्न भनिएको छ। तपाईलाई चाहिँ यो सिलेबसमा जुन छ 8 क्लासको जुन हेल्थ किताब छ त्यसमा चाहिँ वान्टेड र इनवान्टेड पनि भनिएको छ, तर यो चाहिँ परीक्षामा तपाईहरुले चाहिँ कन्फ्युज पार्नको लागि, तपाईलाई दोहारमा पार्नको लागि पनि यो यसरी चाहिँ सोधिएको हुन्छ। सो तपाईहरु कन्फ्युज चाहिँ नहुनु होला। वान्टेड प्रेग्नेन्सी र अनवान्टेड प्रेग्नेन्सी, त वान्टेड प्रेग्नेन्सीलाई इन्टेन्डेड प्रेग्नेन्सी भन्छ भने अनवान्टेड प्रेग्नेन्सीलाई अनइन्टेन्डेड प्रेग्नेन्सी पनि भनिन्छ। अब यसको चाहिँ आन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्ने, यो पहिला स्ट्रक्चर चाहिँ मिलाउनु पर्छ। एनी वान डिफरेन्स बिट्विन इन्टेन्डेड एन्ड अनइन्टेन्डेड प्रेग्नेन्सी
इज एज यसरी चाहिँ मैले चाहिँ देखाएको छु र एउटा मात्रै भनेको छ। तपाईँले चाहिँ ठ्याक्कै चाहिँ के गर्नुहोस् त यता डायग्राम चाहिँ बनाउन सक्नुहुन्छ र डायग्राम बनाउनको लागि मैले चाहिँ अरू भिडियोमा पनि मैले चाहिँ तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ भनिदिएको छु। यता चाहिँ तपाईँले के गर्नुहोस् त सिरियल नम्बर लेख्नु होला, त्यसपछि यहाँ चाहिँ इन्टेन्डेड प्रेग्नेन्सी लेख्नु होला। त्यस यहाँ पनि के गर्नुहोस् त तपाईँले यहाँ पनि तपाईँले चाहिँ यो जुन सिरियल नम्बर हेर्नुहुन्छ यो सिरियल नम्बर पनि लेख्नु होला। त्यसपछि यहाँ चाहिँ के लेख्नु होला त यो अनइन्टेन्डेड प्रेग्नेन्सी लेख्नु होला। अब दुवैको चाहिँ के गर्नुहोस् त डेफिनेसन पनि दिन सक्नुहुन्छ अथवा यसको क्यारेक्टरिस्टिक पनि दिन सक्नुहुन्छ, जसले गर्दा यिनीहरूलाई के होस् त एक अर्काले चाहिँ भिन्नता जस्तो देखियोस्। यदि एउटै पोइन्ट लेख्नुभयो भने दुवैमा मिल्ने खालको कुरा लेख्नुभयो भने त्यो चाहिँ सिमिलरिटिज भइहाल्छ। त्यसैले सिमिलरिटी लेख्न भनेको छैन, तपाईँहरूलाई चाहिँ के लेख्नुपर्छ यसमा डिफरेन्स लेख्नुपर्छ र डिफरेन्समा सकेसम्म तपाईँहरूले चाहिँ के गर्नुपर्छ यो फरक कुरा नै लेख्नुपर्छ। र पहिलो छ इन्टेन्डेड प्रेग्नेन्सीमा चाहिँ यता दिएको छ, म चाहिँ तपाईँ हाइलाइट नै गरिदिन्छु। यहाँ यता हेर्न सक्नुहुन्छ इट इज द प्रेग्नेन्सी एज पर द विस अफ प्यारेन्ट्स। यो चाहिँ परिवारको अथवा फ्यामिलीको इच्छाले चाहिँ यस्तो खालको प्रेग्नेन्सी चाहिँ भइन्छ जसमा चाहिँ दुवै मेल र फिमेल दुवैको चाहिँ सहमति चाहिँ हुन्छ यसमा यो इन्टेन्डेड प्रेग्नेन्सीमा। तर यो अनइन्टेन्डेड प्रेग्नेन्सीमा के हुन्छ त यसमा लेखेको छ इट इज द अनडिजायर्ड प्रेग्नेन्सी। यो चाहिँ के हुन्छ त यो अनिच्छिक रूपमा चाहिँ यो हुन्छ, यसरी लेखेको छ इट इज द अनडिजायर्ड प्रेग्नेन्सी ह्यापेन मोस्टली ड्यू टु द फेलियर अफ कन्ट्रासेप्टिभ डिभाइसेस। जस्तै यो चाहिँ अनइन्टेन्डेड प्रेग्नेन्सी जुन हुन्छ त्यो चाहिँ कन्ट्रासेप्टिभ डिभाइसको चाहिँ प्रयोग नगरेर अथवा त्यसको प्रयोग गर्न नजानेर पनि हुन्छ। जस्तै कन्डम भयो, फेमिडम भयो, पाइल्स भयो, त्यस्तो थुप्रै कन्ट्रासेप्टिभ डिभाइसहरू छ जसको चाहिँ प्रयोग गर्न नजानेर पनि के हुन्छ त अनइन्टेन्डेड प्रेग्नेन्सी चाहिँ हुने गर्दछ। अब यो 6 नम्बरको चाहिँ क्वेसनले पनि बुझिने राखो, यहाँ दिएको छ। यता चाहिँ दिएको छ मेन्सन वन सल्युसन्स फर द कम्युनिटी हेल्थ प्रब्लम। अब सामुदायिक स्वास्थ्यमा रहेका समस्याहरूको एउटा समाधान चाहिँ लेख्न भनिराखेको छ अथवा उल्लेख गर्नुहोस्। र अब यसको चाहिँ स्ट्रक्चर चाहिँ यसरी मिलाउन सकिन्छ। वन सल्युसन फर द कम्युनिटी हेल्थ प्रब्लम इज अवेरनेस रेजिङ। अब के गर्नुहोस् त जनचेतना फैलाएर पनि के गर्न सकिन्छ त यो सामुदायिक जुन समस्या छ त्यसलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ। अब यसरी नै स्टार्ट हुन्छ ग्रुप ए को चाहिँ 7 को क्वेसन। त्यसपछि यहाँ दिएको छ व्हाट इज ड्रिल र यो क्वेसन चाहिँ तपाईँको सेट 1 मा पनि रिपिट भएको नै हो, त्यसैले म भन्छु तपाईँले सेट 1 को पनि भिडियो तपाईँहरूले चाहिँ हेर्नु नै होला। अब यहाँ चाहिँ यसको एन्सर लेख्दाखेरि दिएको छ ड्रिल इज अ मिन्स अफ टिचिङ एन्ड ट्रेनिङ थ्रु रिपिटेड एक्सरसाइज और रिपिटेसन अफ एन एक्ट, त्यो चाहिँ भनिएको छ। अब 8 नम्बरतिर लाग्यो। त्यसपछि भन्छ 8 नम्बरमा भन्छ हाउ मेनी प्लेयर्स आर देयर इन अ टिम इन फुटबल। अब यो फुटबल जुन खेल छ त्यसमा चाहिँ कतिजना प्लेयर्स चाहिँ हुन्छ त्यो चाहिँ भनेको छ लेख्नलाई। अब यसको चाहिँ एन्सर लेख्दा देयर आर 11 प्लेयर इन अ टिम इन फुटबल, त्यो चाहिँ लेख्नु होला। त्यसपछि यहाँ छ क्वेसन नम्बर 9। क्वेसन नम्बर 9 मा चाहिँ यसरी चाहिँ लेख्नु पर्छ व्हाट डु यु मिन बाई ड्रापेरी ड्रइङ। ड्रापेरी ड्रइङ भनेको चाहिँ के हो, के बुझ्नुहुन्छ? ड्रापिङ ड्रइङ भन्नाले तपाईँ के बुझ्नुहुन्छ? अब यसको चाहिँ एन्सर लेख्दाखेरि तपाईँले छोटकरीमा नै लेख्नुहोस् तर प्रष्ट हुने गरी लेख्नुहोस्। अब यसमा चाहिँ मैले यसरी लेखेको छु इट इज द ड्रोन युजिङ क्लोथ और ड्रापेरी भन्छ। यो क्लथ र ड्रापेरीमा चाहिँ बनाउने गर्दछ। क्लथ भनेको लुगा हो। अब यता 10 नम्बरको छ र यो चाहिँ हाम्रो लास्टै हो। यो चाहिँ ग्रुप ए को चाहिँ हाम्रो लास्ट क्वेसन हो। त्यसपछि यो चाहिँ सकिएपछि हाम्रो स्टार्ट हुन्छ ग्रुप बी को क्वेसन। र ग्रुप बी मा पनि मैले भन्नै दिएको छु यो पहिलो भिडियोमा कि ग्रुप बी मा चाहिँ 2x10 भन्नाले यो हरेक ग्रुप बी को हरेक क्वेसन चाहिँ 2 मार्क्सको रहन्छ र यो ग्रुप ए को चाहिँ तपाईँको जम्मै 1 मार्क्सको रहन्छ। र तपाईँले चाहिँ ग्रुप ए को चाहिँ 10 वटा चाहिँ क्वेसन सल्युसन्स चाहिँ गर्नुभयो भने तपाईँले चाहिँ 10 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ भने ग्रुप बी को चाहिँ गर्दा
20 मार्क र ग्रुप ए र बी मिलाएर भयो 30 मार्क। त्यसपछि ग्रुप सी को चाहिँ गर्दाखेरि 4 × 5 भन्नाले 20 मार्क्स जम्मै मिलाएर चाहिँ तपाईको एबीसी गरेर 50 मार्क्सको चाहिँ सोधिन्छ यो एक्जामिनेसनमा। अब यसमा चाहिँ यहाँ चाहिँ दिएको छ म्युजिक मे हेल्प स्लिप बेटर। अब यसको आन्सर पनि क्वेसन पनि यहाँ दिएको छ मेन्सन 1 साइकोलोजिकल बेनिफिट अफ म्युजिक इन ह्युमन लाइफ। अब चाहिँ यहाँ तपाईहरुले क्वेसन चाहिँ हेर्न सक्नुहुन्छ। अब हामीलाई के भन्छ यो साइकोलोजिकल भनेको मनोवैज्ञानिक बेनिफिट भन्छ लेख्नलाई। त मेन्सन 1 साइकोलोजिकल बेनिफिट अफ म्युजिक इन ह्युमन लाइफ। अब संगीतको चाहिँ मनोवैज्ञानिक चाहिँ फाइदा लेख्नुहोस्। अब यसले चाहिँ के भन्छ अब यहाँ चाहिँ मैले लेखेको छु म्युजिक मे हेल्प स्लिप बेटर। अब यसले चाहिँ के गर्छ हाम्रो निद्रामा पनि के गर्छ वृद्धि चाहिँ ल्याउँछ। यसले चाहिँ हाम्रो निद्रालाई पनि के गर्छ त बेटर बनाउँछ राम्रो बनाउँछ। ल अब हाम्रो चाहिँ स्टार्ट हुन्छ तपाईको यो हेर्न सक्नुहुन्छ ग्रुप बी जुन मैले चाहिँ भर्खरै कुरा गरेको थिएँ नि ग्रुप बी चाहिँ स्टार्ट हुन्छ र ग्रुप बी चाहिँ तपाईको पर्छ केमा त सर्ट एन्सर क्वेसनमा चाहिँ यो पर्छ र सर्ट एन्सर क्वेसनमा चाहिँ तपाईले चाहिँ मैले भन्नै दिएको छु यो 2 मार्क्सको रहन्छ र 2 मार्क्सको आन्सर चाहिँ हल्का तपाईले हल्का मात्रै लङ चाहिँ लेख्नु पर्ने हुन्छ र क्वेसन चाहिँ तपाईले पहिला यो बुझ्ने प्रयास चाहिँ गर्नु होला। यता 11 नम्बरको क्वेसन छ राइट डाउन एनी टु फंक्सन अफ हार्मोन प्रोड्युस बाय एड्रिनल ग्ल्यान्ड। अब के भन्छ दुईवटा फंक्सन चाहिँ लेख्नुहोस् के को त यो एड्रिनल ग्ल्यान्ड जुन चाहिँ प्रोड्युस हुन्छ हो हार्मोन जुन प्रोड्युस हुन्छ के द्वारा त एड्रिनल ग्ल्यान्ड द्वारा त्यसको चाहिँ दुईवटा फंक्सन चाहिँ लेख्न भनिराखेको छ। र अब यसमा चाहिँ तपाईहरुलाई चाहिँ लेख्दाखेरि अब चाहिँ यहाँ चाहिँ मैले स्ट्रक्चर पनि मिलाएको छु एनी टु फंक्शन्स अफ द हार्मोन्स प्रोड्युसेस बाय एड्रिनल ग्ल्यान्ड। अब एड्रिनल ग्ल्यान्ड द्वारा चाहिँ उत्पादन गरिने चाहिँ हर्मोनको चाहिँ दुईवटा चाहिँ फंक्सन चाहिँ यसरी चाहिँ तल चाहिँ दिएको छ र यसलाई मैले चाहिँ ए र बी गरेर चाहिँ लेखेको छु। तपाईले I1 I2 पनि गरेर लेख्न सक्नुहुन्छ जुन चाहिँ मैले अघिल्लो भिडियोमा पनि तपाईहरुले चाहिँ भन्नै दिएको छु। र अब चाहिँ यसमा पहिलो नम्बरमा चाहिँ यता हेर्न सक्नुहुन्छ दे हेल्प टु मेन्टेन डाइजेसन हार्ट रेट। यो चाहिँ भयो के गर्छ त एड्रिनल ग्ल्यान्ड जुन हर्मोन चाहिँ उत्पन्न गर्छ अब यसले के गर्छ त के मेन्टेन गर्न चाहिँ सहयोग गर्छ त डाइजेसन भनेको पाचन प्रणाली। त्यसपछि हार्ट रेट भनेको मुटुको धड्कनलाई पनि के गर्छ त यसले कन्ट्रोल चाहिँ गर्छ मेन्टेन चाहिँ गर्छ सबै कुरालाई मिलाएर त्यो राख्छ। जस्तै शरीरमा हाम्रो जस्तै मैले तपाईहरुलाई चाहिँ एउटा सम्झाउन खोजेँ जस्तै हाम्रो शरीरमा चाहिँ पानीको मात्रा चाहिँ ठिकठाक भयो भनेले के गर्छ त हाम्रो शरीरको टेम्परेचर पनि मेन्टेन गर्छ गर्दैन हो। त्यस्तै यसमा हाम्रो जुन एड्रिनल ग्ल्यान्डद्वारा जुन प्रोड्युसेस जुन हर्मोन रहन्छ त्यसले चाहिँ के गर्छ त हाम्रो पाचन प्रणालीलाई चाहिँ सहयोग गर्छ। त्यसपछि अर्को जुन छ त्यो चाहिँ हार्ट रेट जुन हुन्छ नि हार्ट रेट त्यसलाई पनि के गर्छ त नियन्त्रण गर्छ हल्का कन्ट्रोल गर्छ। अब चाहिँ यो बी नम्बरमा चाहिँ हेर्दाखेरि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ छ दे हेल्प टु मेन्टेन द अमाउन्ट अफ अक्सिजनलाई O2 भन्छ इन द ब्लड। अब यसले चाहिँ के गर्छ रगतमा पनि अक्सिजनको मात्रा चाहिँ के गर्छ त मेन्टेन अथवा नियन्त्रण गर्न यसले सहयोग गर्छ कसले त एड्रिनल ग्ल्यान्डद्वारा प्रोड्युस भएको हर्मोन। ल अब अगाडि चाहिँ बढौँ। अब यो चाहिँ छ 12 नम्बरमा र 12 नम्बरमा भन्छ मेन्सन एनी टु इम्पोर्टेन्स अफ इकोसन टोयलेट। अब इकोसन टोयलेटको चाहिँ महत्त्वपूर्ण त्यो के भन्छ महत्त्व लेख्न भनिराखेको छ। अब दुईवटा महत्त्व चाहिँ के हुन्छ त इकोसन टोयलेटको अब यता चाहिँ लेख्न सक्नुहुन्छ र यसको चाहिँ प्याटर्न चाहिँ पहिला मिलाउनु पर्छ। यता चाहिँ दिएको छ एनी टु इम्पोर्टेन्स अफ इकोसन टोयलेट आर एज फलोज। यता चाहिँ मैले चाहिँ यसरी चाहिँ यसको प्याटर्न चाहिँ लेखिदिएँ। त्यसपछि यो फर्स्ट जुन छ मैले यसरी चाहिँ लेखेको छु यहाँ चाहिँ हेर्न सक्नुहुन्छ इट हेल्प्स टु मेक अर्ग्यानिक मेनर। अब यसले चाहिँ के गर्छ त जैविक मल तयार पार्न पनि हेल्प चाहिँ गर्छ कसले त यो इकोसन टोयलेटले त्योबाट जुन फोहोर बन्छ नि हो त्यसले चाहिँ के गर्छ त जैविक मल पनि तयार पारिन्छ। अब चाहिँ यता हेर्न सक्नुहुन्छ यो बी को त्यहीको छ 12 नम्बरको दुईवटा मैले पोइन्ट चाहिँ लेखेको छु दुईवटा इम्पोर्टेन्स चाहिँ लेखेको छु। इट अल्सो हेल्प्स टु रिड्युस वाटर युज एज वाटर इज नट युज्ड इन फ्लसिङ इन द टाइप अफ टोयलेट। अब के भन्छ यसले चाहिँ केमा सहयोग गर्छ त पानीको चाहिँ खपतमा पनि सहयोग गर्छ जसमा चाहिँ त्यति चाहिँ धुनु चाहिँ पर्दैन त्यति चाहिँ गर्नु पर्दैन। पानीको यति बुझ्नु पानीको चाहिँ खपत नै चाहिँ के हुन्छ त धेरै कम मात्रामा चाहिँ हुन्छ। त्यसपछि अब हामी लागौँ यो ग्रुप बी को चाहिँ 13 नम्बर क्वेसनतिर लागौँ। अब यहाँ चाहिँ दिएको छ तपाईले म हाइलाइट पनि गरेर हेराउँछु। यता छ
30 नम्बरमा छ मेक अ लिस्ट अफ एनी 2 सिम्टम्स अफ स्कर्भी। अब यो त तपाईँले चाहिँ ग्रुप एमा पनि सोधेकै हो। ग्रुप एमा चाहिँ सोधेको छ स्कर्भी चाहिँ कुन भिटामिनले गर्दा लाग्छ, त्यो चाहिँ भिटामिनको कमी भयो भने लाग्छ, त्यो चाहिँ सोधेको छ। र यो चाहिँ ग्रुप बीमा पनि छ। त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ के गर्नुपर्छ त यो स्कर्भीको बारेमा पनि तपाईँहरूले चाहिँ जान्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त अब यता भन्छ एनी 2 सिम्टम्स अफ स्कर्भी। यता छ पहिलो सिम्टम्स छ तपाईँको एनेमिया। यो एनेमिया पनि हुन्छ। स्कर्भी लाग्यो भने त्यसको चाहिँ पहिलो सिम्टम्स पहिलो लक्षण चाहिँ के हो एनेमिया लाग्छ। त्यसपछि स्वेलन, त्यसपछि ब्लिडिङ जम्प्स भन्छ, ब्लिडिङ रगत आउने त्यो पनि छ। अब अर्को चाहिँ यता हेर्न सक्नुहुन्छ यो ग्रुप बी को 40 नम्बर क्वेसन छ। यहाँ चाहिँ यसरी चाहिँ दिएको छ व्हाट शुड बी डन इफ देयर इज एन एक्सिडेन्ट अफ होरिजन बडी इन आइज। अब आँखामा चाहिँ केही पढ्यो, आँखामा चाहिँ केही धुलो धुवा पढ्यो अथवा आँखामा चाहिँ केही किरा फट्याङ्ग्रा चाहिँ पऱ्यो अथवा आँखामा चाहिँ चोट पटक लाग्यो भने त्यस्तो बेलामा चाहिँ के गर्न सकिन्छ त त्यो चाहिँ हामीलाई दुईवटा चाहिँ के भन्छ त तरिका चाहिँ लेख्नुपर्छ। के गर्नुपर्छ त्यो चाहिँ हामीलाई लेख्न भनिराखेको छ। र यसको चाहिँ यसरी चाहिँ तपाईँले चाहिँ एन्सर लेख्न सक्नुहुन्छ वी सुड बी डन फ्लोइङ स्टेप्स, मिस्टेक छ, स्टेप छ, वी सुड बी डन फ्लोइङ स्टेप छ। यो टी छ, यो टी हल्का चाहिँ लेखेको छैन, STEPS छ स्टेप्स। यहाँ चाहिँ मैले चाहिँ तपाईँलाई चाहिँ इन्डिकेट चाहिँ गरिदिएँ, फेरि भन्नुहुन्छ कि गल्ती नै लेखाइदिएको छ। यहाँ चाहिँ मैले तपाईँलाई चाहिँ हल्का इन्डिकेट चाहिँ गरिदिन्छु। यो चाहिँ हेर्न सक्नुहुन्छ नि, यो चाहिँ स्टेप हुनु पर्थ्यो, तर यो टी जुन छ नि राम्रो लेखेको छैन पेनको कारणले गर्दा। हतारमा चाहिँ त्यो जुन छ नि टी चाहिँ भएको छैन, येलो भइहालेको छ हो। तर यहाँ चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ टी लेख्नु होला, STEPS स्टेप्स। ल यति मैले चाहिँ तपाईँलाई जानकारी गराएँ। अब चाहिँ अगाडि लाग्यो र यसमा चाहिँ मैले फर्स्ट चाहिँ जुन स्टेप चाहिँ छ त्यो सुड फ्लस द आइज विथ क्लिन वाटर। अब केही आँखामा पऱ्यो यताउति भयो भने सबभन्दा पहिला चाहिँ के गर्नु होला त यो हामीले चाहिँ के गर्नुपर्छ यो सफा पानीले चाहिँ आँखालाई चाहिँ धुनुपर्छ, त्यो चाहिँ दिएको छ। त्यसपछि वी सुड भिजिट द डक्टर एज सुन एज पोसिबल। हामीलाई जति चाँडो चाहिँ भए पनि के गर्नुपर्छ त डाक्टरसँग चाहिँ सल्लाह लिनुपर्छ। आफैले चाहिँ आँखामा चाहिँ यताउति भयो भने केही गर्नु हुँदैन, किनभने आँखा भनेको तपाईँको संवेदनशील चाहिँ अङ्ग हो। यसमा केही यताउति गर्नुभयो भने तपाईँको आँखा नै ड्यामेज चाहिँ हुन सक्छ। त्यसैले चाहिँ जति चाँडो भए पनि के गर्नुपर्छ त यो डाक्टरसँग चाहिँ सल्लाह लिनुपर्छ। ल अब 50 नम्बरमा छ यता दिएको छ ड्रिल डेभलप्स टिम स्पिरिट एन्ड कोअपरेसन्स क्ल्यारिटी। अब त्यो ड्रिल जुन छ त्यसले चाहिँ कसरी चाहिँ टिम स्पिरिट गर्छ, टिम कसरी बनाउँछ, कोअपरेसन एउटा संस्थाको त्यो कसरी गर्छ त, समूहको चाहिँ कसरी निर्माण गर्छ त, त्यो हुन्छ नि एकअर्कालाई चाहिँ त्यो गर्ने लिड गर्ने हो, त्यो चाहिँ कसरी चाहिँ विकास चाहिँ गर्छ त। अब ड्रिल इन्करेजेस रिपिटेटिभ प्याटर्न्स यता दिएको छ, मैले एन्सर चाहिँ तपाईँलाई हाइलाइट चाहिँ गरिदिएँ। ड्रिल इन्करेजेस रिपिटेटिभ प्याटर्न्स अफ एक्सरसाइज विच डेभलप्स द डिसिप्लिन। यसले चाहिँ के गर्छ पहिला डिसिप्लिन अनुशासन पनि सिकाउँछ एन्ड मेन्टेन कोअपरेसन्स हो, त्यो नै छ। अब यसरी मैले चाहिँ लेखिदिएँ। त्यसपछि 60 नम्बरमा तपाईँको यहाँ चाहिँ हेर्न सक्नुहुन्छ राइट डाउन एनी 2 थिङ्स टु बी कन्सिडर्ड इन एडभेन्चरस एक्टिभिटी। अब चाहिँ हामीले एडभेन्चर जुन एक्टिभिटिज गर्छौँ जस्तै ट्रेकिङ भयो, प्यारासुटिङ भयो, ऱ्याफ्टिङ भयो हो, त्यस्तो खालको जुन भयो त प्याराग्लाइडिङ गर्छौँ, त्यस्तो खालको जुन एक्टिभिटिज हुन्छ। अब त्यस्तो बेलामा चाहिँ हामीलाई के चाहिँ कुरामा चाहिँ ध्यान दिनुपर्छ त दुईवटा चाहिँ कुरा हामीलाई लेख्न चाहिँ भनिराखेको छ। अब कुन कुरामा चाहिँ ध्यान दिनुपर्छ त त्यो चाहिँ त्यो छ त। फेरि मैले चाहिँ के गर्छ यसको एन्सर लेख्दाखेरि मैले यसको चाहिँ प्याटर्न्स चाहिँ मिलाइहालेँ। एनी 2 थिङ्स टु बी कन्सिडर्ड इन एडभेन्चरस एक्टिभिटिज आर एज फलोज। यसरी मैले चाहिँ यसको चाहिँ प्याटर्न पहिला लेखिदिएँ। त्यसपछि यता छ यसको मैले फर्स्ट चाहिँ के लेखेको छु पोइन्ट, यता यसमा दुईवटा चाहिँ लेख्न भनेको छ वी सुड बी अवेर अफ डिफरेन्ट मेडिकल एन्ड हेल्थ कन्सिक्वेन्सेस भन्छ यसमा। अब चाहिँ यसमा चाहिँ के गर्नु
अब यसमा चाहिँ के गर्नुपर्छ त एडभेन्चर एक्टिभिटीमा हामीले चाहिँ के गर्नुपर्छ डिफ्रेन्ट मेडिकल एन्ड हेल्थ कन्सियसहरू हाम्रो शरीरको चाहिँ अवस्था चाहिँ कस्तो छ त हाम्रो मेडिकल अवस्था चाहिँ कस्तो छ त जस्तै कतिको हुन्छ नि जस्तै कतिपयले प्यारासुटिङ गर्छ प्याराग्लाइडिङ गर्छ त्यस्तो बेलामा के भन्छ त बडी चाहिँ वेट चाहिँ हुनु भएन अथवा ब्लड प्रेसरको चाहिँ समस्या हुनु भएन त्यस्तो खालको चाहिँ के हुन्छ त जस्तै महिलाले नै गर्यो भने प्रेग्नेन्सीको अवस्थामा चाहिँ त्यो प्यारासुटिङ भयो त्यो ऱ्याफ्टिङ गर्छ नि त्यो के भन्छ प्यारासुटिङ त्यस्तोहरू चाहिँ गर्न भन्दैन त्यस्तो बेलामा के हुन्छ त धेरै नै असर पर्छ हो त त्यस्तो खालको कुराहरूमा पनि ध्यान दिनुपर्छ तर यहाँ चाहिँ छ मेन कुरा जुन छ तपाईँको चाहिँ मेडिकल हेल्थ चाहिँ कस्तो छ त यो ट्रेकिङ गर्दा अथवा ट्रेकिङ भयो एडभेन्चरस कुनै प्रकारको चाहिँ एक्टिभिटिज भयो त्यस्तोमा चाहिँ तपाईँको शारीरिक अवस्था चाहिँ कस्तो छ त शारीरिक त्यो मानसिक अवस्था चाहिँ कस्तो छ त त्यो पनि थाहा हुनुपर्छ त्यसपछि मात्रै त्यस्तो खालको गर्नुपर्छ त्यसपछि छ बी नम्बरमा यसकै त्यो 60 नम्बरको नै बी हो यसमा दुईवटा पोइन्ट लेख्न भनेको चाहिँ यो अरूको होइन वी सुड बी इक्विप्ड विथ नेसेसरी ट्रेनिङ मेडिसिन्स भन्छ हामीले चाहिँ के गर्नुपर्छ यसमा चाहिँ मेडिसिन्सको बारेमा पनि कसरी चाहिँ त्यो प्रयोगहरू गर्ने त्योहरूको बारेमा पनि थाहा हुनुपर्छ जस्तै ट्रेकिङ नै गरिराखेको छ बाटोमा चाहिँ के भयो खुट्टामा चाहिँ केही त्यो भयो के भन्छ घाइते भयो यताउति भयो त्यसको जस्तै ब्लिडिङ आउन थाल्यो त्यस्तो बेलामा कसरी चाहिँ फर्स्ट एड चाहिँ गर्न सकिन्छ त्यसको बारेमा पनि के गर्नुपर्छ त जानकारी लिएर नै त्यस्तो खालको एडभेन्चरस एक्टिभिटिज चाहिँ गर्न सकिन्छ जस्तै प्यारासुटिङ नै गर्छ त अब प्यारासुटिङ गर्दाखेरि त त्यो पनि थाहा हुनुपर्छ नि कसरी चाहिँ यसलाई जमिनमा ल्यान्डिङ गर्ने अब उड्न त उडिहाल्यो तर यसलाई जमिनमा कसरी चाहिँ ल्यान्डिङ गर्ने त्यो पनि चाहिँ थाहा हुनुपर्छ नि हो त्यो चाहिँ भयो त यो त बेग्लै कुरा भयो तर यसमा भन्छ ट्रेनिङ मेडिसिन्सको बारेमा चाहिँ कुरा गरेको छ मेडिसिन्सहरूको बारेमा पनि तपाईँलाई चाहिँ जानकारी हुनुपर्छ त्यो ब्यान्डेज हुन्छ नि त्यो ब्यान्डेजको प्रयोग चाहिँ कसरी गर्ने डेटोलको चाहिँ प्रयोग चाहिँ
एल्टिट्युड सिकनेस बी प्रोभाइडेड फर्स्ट एड के भन्छ हाउ क्यान द क्याजुअलिटी अफ एल्टिट्युड सिकनेस भन्छ एल्टिट्युड चढ्दाखेरि त हुन्छ नि त्यो हिमालमा चाहिँ चढ्दाखेरि के हुन्छ त तपाईँको एल्टिट्युड सिकनेस चाहिँ हुन्छ। अब त्यसमा चाहिँ कसरी चाहिँ त्यो फर्स्ट एड कसरी चाहिँ त्यो प्राथमिक उपचार चाहिँ प्रदान चाहिँ गर्न सकिन्छ। राइट इन 4 पोइन्ट 4वटा चाहिँ बुँदा चाहिँ लेख्न भन्छ र ग्रुप सीमा जो रहन्छ नि तपाईँले कम्तीमा पनि 4वटा पोइन्ट लेख्नै पर्छ कि। जस्तै ग्रुपमा मैले भने ग्रुप बीमा तपाईँले चाहिँ कम्तीमा पनि 2वटा पोइन्ट लेख्नुपर्छ अथवा पर्याप्तमा लेख्नुभयो भने 1 पर्याप्त चाहिँ लेख्नै पर्छ। त्यसपछि ग्रुप एकको कुरा मैले चाहिँ गर्दाखेरि तपाईँले चाहिँ 1 सेन्टेन्स लेख्दा चाहिँ पुग्छ अथवा त्योभन्दा हल्का चाहिँ लामो गर्नुभयो हुन्छ तर त्यति लामो गर्दा पनि हुँदैन। तर यो ग्रुप सीको जुन छ नि त्यसमा चाहिँ तपाईँलाई कम्तीमा पनि 2 पर्याप्त लेख्नु पऱ्यो भने 2 पर्याप्त अढाई पर्याप्त चाहिँ लेख्नुपर्छ। त्यसपछि यदि पोइन्ट्समा लेख्नुभयो भने सामान्यतः तपाईँले चाहिँ यो सब्जेक्टमा तपाईँले कम्तीमा पनि 4वटा चाहिँ सेन्टेन्सेस चाहिँ मेन सेन्टेन्सेसहरू चाहिँ रिपिट नहुने गरी चाहिँ लेख्नुपर्छ। त्यो चाहिँ दिएको छ। अब यसको चाहिँ स्ट्रक्चर चाहिँ मिलाउन खोजेको छु। द क्याजुअलिटी अफ एल्टिट्युड सिकनेस क्यान बी प्रोभाइडेड फर्स्ट एड बाई फ्लोइङ 4 पोइन्ट्स। अब यसरी चाहिँ तल चाहिँ दिएको छ। अब एल्टिट्युड सिकनेस चाहिँ लाग्यो भने त्योबाट चाहिँ कसरी त्यसलाई चाहिँ कसरी चाहिँ त्यो प्राथमिक उपचार चाहिँ प्रदान गर्न सकिन्छ यो मैले 4वटा बुँदा चाहिँ लेखेको छु। अब चाहिँ यहाँ चाहिँ स्टार्ट हुन्छ हाम्रो यो एदेखि एबिसिडी गरेर मैले 4वटा पोइन्ट्स लेखेको नै छु। त्यसपछि के हुन्छ वी सुड डिसेन्ड द भिक्टिम इमिडिएट फ्रम द प्लेस। अब हामीले चाहिँ जहाँ भिक्टिम चाहिँ जुन छ नि जहाँ चाहिँ त्यसलाई चाहिँ एल्टिट्युड चाहिँ सिकनेस लागेको छ त्यहाँबाट चाहिँ उठाएर चाहिँ के गर्नुपर्छ त अर्को प्लेसमा चाहिँ अर्को ठाउँमा चाहिँ त्यसलाई लग्नुपर्छ। त्यसपछि अर्को दिएको छ वी सुड प्रोभाइड देम विथ मोर लिक्विड। त्यसलाई के गर्नुपर्छ अलिक तरल पदार्थ चाहिँ बढी जुन झोल पदार्थहरू हुन्छ नि त्यो चाहिँ खुवाउनुपर्छ। त्यो भयो जस्तै हुन्छ नि जीवन जल भयो अथवा कुनै तातो जुन हुन्छ नि त्यो पेय पदार्थ भयो त्यो चाहिँ पनि दिन सकिन्छ। ल अब हेर्नुहोस् त जस्तै यो सी नम्बरमा यता पनि दिएको छ सी नम्बरको वी सुड प्रोभाइड माउथ टु माउथ रेस्पिरेसन्स इफ नेसेसरी। यदि चाहिँ त्यो श्वास प्रश्वासको चाहिँ आवश्यकता पऱ्यो भने त्यस्तो बेलामा के गर्न सकिन्छ त बेहोस भएको बेलामा मुखमा मुख जोडेर पनि के गर्न सकिन्छ त श्वास प्रश्वास चाहिँ दिन सकिन्छ। जस्तै त्यसमा गरिन्छ नि पानीमा डुब्छ पौडी खेल्दा चाहिँ पानीमा त्यो के भयो पानीमा नहुँदाखेरि चाहिँ डुब्छ त्यस्तो बेलामा पनि के गर्छ त त्यो दिइसक्दैन। जस्तै तपाईँले चाहिँ पढ्नुभएको होला एबिसी एयर ब्रेथ त्यसपछि सी एयर ब्रेथ सर्कुलेसन चाहिँ पढ्नुभएको होला एयर ब्रेथ सर्कुलेसन त्यो एयर ब्रेथ सर्कुलेसन पनि त्यसलाई भन्छ हो त्यो चाहिँ पनि प्रोभाइड चाहिँ गर्न सकिन्छ। र अर्को छ यो डीको लागि त्यसपछि के भन्छ वी सुड कन्सल्ट द डाक्टर एज सुन एज पोसिबल। हामीले चाहिँ जति छिटो भए पनि डाक्टरको यदि पहुँच छ भने डाक्टर नजिक चाहिँ पुर्याउने सम्भावना छ भने हामीले चाहिँ के गर्नुपर्छ त जति सक्दो पनि के गर्नुपर्छ डाक्टर कहाँ चाहिँ के गर्नुपर्छ कन्सल्ट चाहिँ गर्नुपर्छ। ल स्टार्ट हुन्छ हाम्रो यो 24 को यो चाहिँ सेकेन्ड लास्ट हो यो ग्रुप सी को र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ वाइ ड्रिल इज कन्सिडर्ड एज भेरी इम्पोर्टेन्ट फिजिकल एक्सर्साइज चाहिँ भनेको छ। यो ड्रिललाई चाहिँ किन महत्त्वपूर्ण चाहिँ अभ्यास चाहिँ मानिन्छ त। अब यसको चाहिँ मेन्सन इन 4 काउजेस मैले भने तपाईँले चाहिँ ग्रुप सी को चाहिँ क्वेसन चाहिँ सल्युसन चाहिँ गर्दाखेरि कम्तीमा पनि 4वटा पोइन्ट्स चाहिँ लेख्नै पर्छ र यसमा चाहिँ तपाईँलाई चाहिँ डाइरेक्टली नलेख्नु होला। अब यता चाहिँ मैले यो प्याटर्न्स पनि चाहिँ मिलाइदिएको छु यो यसमा पनि ध्यान दिनु होला। यता ड्रिल इज कन्सिडर्ड एज भेरी इम्पोर्टेन्ट फिजिकल एक्सर्साइज देयर आर गिभेन 4 काउजेस अफ इट। अब ड्रिल चाहिँ के हो त जुन कवायद छ त्यो चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ मानिन्छ धेरै महत्त्वपूर्ण एक्सर्साइज चाहिँ मानिन्छ र यसका कारणहरू तल चाहिँ यस प्रकार चाहिँ दिएको छ भनेर अब चाहिँ यता हेर्न सक्नुहुन्छ। यो 4वटा मैले पोइन्ट्स लेखेको छु र म 4वटा चाहिँ पोइन्ट लेख्दाखेरि मैले चाहिँ यसलाई सिम्पलमा चाहिँ नै लेखेको छु जुन चाहिँ तपाईँलाई चाहिँ परीक्षामा पनि काम लाग्योस् भनेर मैले सानो पोइन्ट्सहरू बनाएर नै लेखेको छु। र पहिलो पोइन्ट छ इट मेक्स अस फिजिकली फिट। अब ड्रिल जुन हुन्छ ड्रिल कवायद जुन पिटीमा तपाईँले चाहिँ पढ्नुभएको होला त्यो चाहिँ के हुन्छ ड्रिल चाहिँ गर्दा हाम्रो शरीर पनि के हुन्छ त
फिट हुन्छ, तन्दुरुस्त हुन्छ, त्यो छ भनेको छ। त्यसपछि अर्को छ इट इन्करेजेस कोअपरेसन। अब यसले चाहिँ के गर्छ, कोअपरेसन्स भन्नाले यसले चाहिँ समूह बनाउने पनि चाहिँ के गर्छ त, चाहिँ विकास चाहिँ गर्छ। डिसिप्लिन भयो, यस्तै कोअपरेसन्स भयो, अन्त त्यो चाहिँ बनाउने चाहिँ विकास चाहिँ गर्छ, समूह बनाउने विकास चाहिँ गर्छ। अब के भन्छ, इट मेन्टेन्स डिसिप्लिन। अब यसले चाहिँ अनुशासन पनि सिकाउँछ। कसले त, यो ड्रिलले, कवाजले। कवाज भनेको एउटा एक्सर्साइज हो, फेरि कन्फ्युज नहुनु होला। ल यता हेर्नु त, इट बिल्ड्स कन्फिडेन्स। अब यसले चाहिँ के गर्छ त, आत्मनिर्भरता पनि चाहिँ के गर्छ त, सेल्फ कन्फिडेन्स पनि बढाउँछ यसले चाहिँ, यो कवाजले। ल अब यो चाहिँ भयो लास्टको, यो चाहिँ हाम्रो सेट 2 को ग्रुप बीमा पढ्ने होइन, ग्रुप सीमा पढ्ने यो चाहिँ लास्टै क्वेसन हो, जुन चाहिँ 25 रहेको छ। यो चाहिँ ग्रुप सीको लास्ट क्वेसन हो र यसलाई चाहिँ हेरौँ। यता चाहिँ क्वेसन चाहिँ के छ, क्वेसन पहिला बुझौँ। के दिएको छ, लिच्छवी एज इज कन्सिडर्ड एज गोल्डन एज। अब लिच्छवीलाई चाहिँ के भन्छ त, स्वर्ण युग भनिन्छ नेपालको लागि। के भन्छ, लिच्छवी एज इज कन्सिडर्ड एज गोल्ड एज अफ नेपाल। अब यसलाई भन्छ जस्टिफाई दिस स्टेटमेन्ट। अब यो भनाइलाई चाहिँ पुष्टि गर्नुहोस्, अथवा यो भनाइलाई चाहिँ व्याख्या गर्नुहोस्, त्यो भनिएको छ। अब यहाँ चाहिँ मैले चाहिँ लेखेको छु यसरी, तपाईँले चाहिँ ध्यान दिएर चाहिँ हेर्नु होला, सुन्नु होला। अब यहाँ छ, देयर वाज पिस एन्ड प्रोस्पेरिटी इन द किङडम, किङडम भनेको राज्य, अफ नेपाल ड्युरिङ द रुल अफ द लिच्छवीज नेपाल मेड all around development under the Lichvis. The Nepalese civilizations and culture was spread over to India, Tibet and China. चीन, चाइना पनि भन्न सक्नुहुन्छ, चीन पनि भन्न सक्नुहुन्छ। पहिला चीन नै भनिन्छ, यसले पनि चीन भन्छ, चाइना भन्छ। ल फर द इफिसियन्टी एडमिनिस्ट्रेसन, पिस एन्ड हार्मोनी। हार्मोनी भनेको तपाईँको चाहिँ भयो सद्भाव, एकअर्काप्रति राख्ने चाहिँ सद्भाव। त्यसपछि एडमिनिस्ट्रेसन्स हो, त्यसपछि पिस भनेको शान्ति। द डेभलपमेन्ट छ, त्यसपछि आर्ट एन्ड आर्किटेक्चर एन्ड फ्रेन्डली। आर्किटेक्चरको अर्थ पनि तपाईँले चाहिँ बुझ्नुपर्छ। आर्किटेक्चर भन्नुको अर्थ त्यो चाहिँ जस्तै मूर्तिकलाहरू भयो, त्यो गर्छ नि, जस्तै ढुङ्गाबाट चाहिँ मूर्ति बनाउने गर्छ, त्यो चाहिँ भयो आर्किटेक्चर। जस्तै काठबाट पनि बनाउने गर्छ, त्यो भयो। ल यता हेर्नुहोस् अब, एन्ड विथ नेबरिङ कन्ट्रिज इन लिच्छवीज पिरियड हेज बिन कल्ड गोल्डन एज इन हिस्टोरी अफ नेपाल। अब यो चाहिँ हाम्रो जुन चाइना भयो, इन्डिया भयो, त्यो चाहिँ हाम्रो के पर्छ त, छिमेकी मुलुक नै पर्छ, त्यो चाहिँ भन्न खोजेको हो। अब यसरी चाहिँ हाम्रो चाहिँ यो क्लास 8 को चाहिँ बिएलई जुन छ त्यसको सेट चाहिँ 2 चाहिँ कम्प्लिट भयो र यो चाहिँ थियो तपाईँको चाहिँ क्लास 8 को चाहिँ यो रिड मोर पब्लिकेसनको। फेरि चाहिँ तपाईँहरूको चाहिँ कन्फ्युज चाहिँ नहुनु होला, यो चाहिँ रिड मोर पब्लिकेसनको छ। तपाईँहरूसँग चाहिँ रिमा पब्लिकेसनको 10 सेट छ, अथवा अस्मिता पब्लिकेसनको छ, तपाईँले त्योबाट पनि गर्न सक्नुहुन्छ। तर यो चाहिँ सेट चाहिँ तपाईँहरूको लागि चाहिँ यो क्लास 8 को चाहिँ बोर्ड इक्जाम चाहिँ दिँदा चाहिँ तपाईँहरूले चाहिँ धेरै नै काम लाग्नेछ भनेर मैले चाहिँ यसमा हरेक कुराहरू चाहिँ सल्युसन गरेर चाहिँ तपाईँलाई चाहिँ प्रोभाइड चाहिँ गरेको छु। सो च्यानललाई पनि तपाईँहरू चाहिँ सब्सक्राइब गरिदिनु होला र यस्तै खालको भिडियोहरू म चाहिँ लिएर आउनेछु। र यो चाहिँ सेट चाहिँ थियो र अब यसरी गर्दै गर्दै मैले चाहिँ तपाईँहरूलाई चाहिँ जम्मै 15वटा चाहिँ सेट चाहिँ प्रोभाइड गर्नेछु। र भिडियोमा चाहिँ तपाईँहरूले चाहिँ राम्रो चाहिँ रिस्पोन्स दिनुभयो भने मैले चाहिँ पुरै जति छ नि 10 सेटमा जति पनि त्यो छ बिएलई जुन सेट छ 30वटा छ तपाईँको, के जे जति छ जम्मै चाहिँ तपाईँले चाहिँ सेट चाहिँ सल्युसन गरेर चाहिँ फाइट चाहिँ गर्नेछु। यति भन्दै म आजको लागि चाहिँ बिदा हुन चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद। र यो भिडियोलाई पनि तपाईँले आफ्नो साथीहरूसँग चाहिँ सेयर चाहिँ गरिदिनु होला। भिडियोहरू बनाउन पनि धेरै मेहनत चाहिँ लाग्छ र यो चाहिँ ह्यान्ड राइटिङ जुन नोटहरू छ त्यो पनि प्रिपेरेसन गर्न चाहिँ मलाई धेरै टाइम लाग्छ। त्यसै चाहिँ तपाईँहरूलाई चाहिँ राम्ररी पढ्नुहोस्। केही अप्ठ्यारो छ भने तपाईँले चाहिँ त्यो भिडियोको तल पनि कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ हो, त्यो पनि तपाईँले गर्न सक्नुहुन्छ। र यहाँ यो च्यानलमा चाहिँ तपाईँहरूले चाहिँ थुप्रै भिडियोहरू चाहिँ हेर्न सक्नुहुन्छ, त्यसलाई पनि भिजिट गर्न सक्नुहुन्छ।
र भयो आजको लागि यतिकै नै। ल अब अर्को भिडियोमा चाहिँ हामी चाहिँ भेट्नेछौँ। ल थ्याङ्क यू।